सधैँ पढ्नको लागि बस्यो पढ्न मनै लाग्दैन। यदि पढ्छु भनेर भित्रैबाट मुड बनाएर पढ्न बस्यो भने पनि 5 अथवा 10 मिनेटभन्दा बढी किताबको अगाडि अडिनै सकिँदैन। र अडिन पनि कसरी सकिनु, यति धेरै डिस्ट्र्याक्सन जो फैलिएको छ आजकल। आजकल हाम्रो चारैतिर डिस्ट्र्याक्सन छ। यता डिस्ट्र्याक्सन, उता डिस्ट्र्याक्सन, यताउता चारैतिर डिस्ट्र्याक्सन। र यस्तो डिस्ट्र्याक्सनको उपस्थितिमा हामी कसरी फोकस भएर आफ्नो पढाइमा लाग्न सक्छौँ र यो समस्या तपाईको समस्या, मेरो समस्या मात्र होइन, यो सम्पूर्ण न्यू जेनेरेसन स्टुडेन्टको समस्या हो कि उनीहरूलाई पढ्ने बेलामा फोकस भएर पढ्नै सक्दैनन् उनीहरू। इभन कि तपाईको क्लासको टपरलाई पनि यो समस्याबाट गुजर्न पर्छ। तपाईको क्लासको टपरलाई पनि यस्तो डिस्ट्र्याक्सनले अल्झाउँछ पढ्ने बेलामा। तर फरक यति हो कि उनीहरू यो डिस्ट्र्याक्सनबाट आफूले जोगाउँछन्, आफूले बचाउँछन् र फोकस भएर आफ्नो स्टडीमा लाग्छन्। तर हामी भने यो डिस्ट्र्याक्सनको भुमारीमा अल्झेर बस्छौँ। हामी यो डिस्ट्र्याक्सनको भुमारीमा अल्झेर बस्छौँ र फोकस भएर पढ्न सक्दैनौँ। त्यसैले त हामी क्लासमा टप गर्न सक्दैनौँ भने हाम्रो क्लासको टपरहरू सधैँ टप गर्न सक्छन् आफ्नो क्लासमा, होइन त? के होला त फरक? के हो त फरक कि उनीहरू चाहिँ फोकस भएर लाग्न सक्ने आफ्नो स्टडीमा डिस्ट्र्याक्सनको उपस्थितिमा पनि हामी नसक्ने? के होला त फरक? फरक यति नै हो कि उनीहरू यस समस्याबाट मुक्ति हुने उनीहरूलाई उपाय थाहा छ, हामीलाई थाहा छैन। यदि तपाईहरुलाई पनि यस समस्याबाट, यो डिस्ट्र्याक्सनको समस्याबाट समाधान हुने उपाय, सल्युसन चाहिएको छ भने यो भिडियोलाई अन्तिमसम्म नछुटाई हेरिदिनु होला, किनभने आजको भिडियोमा we will discuss about the solution of distraction. Now without any further delay, let's begin to the video. सो साथीहरू, पहिला हामी यो डिस्ट्र्याक्सन भन्ने समस्याको सल्युसनमा जानुभन्दा पहिला हामी अड्कल गरौँ कि हामी छुट्टाउँ कि कुन कुन कुराले हामीलाई डिस्ट्र्याक्ट गर्छ त पढ्ने बेलामा भनेर। किनभने जब हामीले कुन कुन कुराले हामीलाई डिस्ट्र्याक्ट गर्छ भनेर छुट्टाउँछौँ तब पो हामी त्यसलाई हटाउन सक्छौँ त, होइन? त्यही भएर हामी पहिला छुट्टाउँ कि यो कुराले मलाई पढ्ने बेलामा डिस्ट्र्याक्ट गर्छ भनेर। अब त्यो डिस्ट्र्याक्ट गर्ने कुरा के हुन्? एउटा हो तपाईको सेलफोन, तपाईको स्मार्टफोन, हैन? तपाई अब पढ्न बस्नु भएको छ, त्यति बेलामा फोनको नोटिफिकेसन बज्छ र तपाई भाग्दै भाग्दै त्यो नोटिफिकेसन चेक गर्न जानुहुन्छ पढ्न छोडेर, हैन? यसरी तपाई डिस्ट्र्याक्ट हुनुहुन्छ पढ्ने बेलामा। अनि त्यसपछि अर्को भनेको तपाईको फ्रेन्ड्सहरुबाट पनि हामी डिस्ट्र्याक्ट हुन्छौं। कसरी भन्दा यदि हामी पढिरहेको बेलामा कुनै साथी आएर हामी आज यता जाम, उता जाम, कता जाम अब भन्यो भने हामी पढ्न छोडेर साथीसँग जान्छौं अनि डिस्ट्र्याक्ट भइहाल्यो साथीबाट, हैन? अनि अर्को डिस्ट्र्याक्ट हुने कारण भनेको टेलिभिजन, हैन? टेलिभिजनमा विभिन्न किसिमको सिरियल्स, मुभी अनि के आउँछ अनि हामीलाई त्यो हेर्न मन लाग्छ। अनि पढ्ने बेलामा कसैले अब एउटा कोठामा बसेर पढिरहेको छ, अर्को कोठामा टेलिभिजन अन गरिदियो भने हामीलाई पढ्न छोडेर हामी टेलिभिजन हेर्न भाग्छौँ। अनि अर्को डिस्ट्र्याक्ट हुने भनेको यदि हामी पढिरहेको छ त्यति बेला कुनै घरको सदस्यहरूले हामीलाई हेल्प गर्न बोलाउन सक्छ, हैन? स्पेशली गर्ल्सहरूलाई चाहिँ मम्मीहरूले किचनमा हेल्प गरिदिनु भनेर हामीलाई मम्मीहरूले सहयोग माग्नुहुन्छ, हैन? किचनमा हेल्प गरिदिनु भनेर। अनि हामी पढ्न छोडेर मम्मीहरूले भनेको कुरा त टाल्नु भएन, हामी मम्मी बाबालाई हेल्प गर्न जान्छौँ, हैन? यसरी डिस्ट्र्याक्ट भयो। अनि अर्को भनेको हाम्रो यो माइन्डमा के नानाभत्ती कुराहरू चलिरहेको छ, ड्रे ड्रिमिङ, हैन? के अन्य कुराहरू चलिरहेको हुन्छ हाम्रो माइन्डमा। अनि त्यसपछि पढ्न लाग्यो, दिमागमा के विचारहरू आउँछ अनि त्यो विचारमै भुलेर हामी पढाइबाट हामी डिस्ट्र्याक्ट हुन्छौँ। अब यो त थियो हाम्रो डिस्ट्र्याक्ट हुने कुराहरू। अब योले कसरी हटाउन सक्छौँ त हामी पालै डिस्कस गर्दै जाउँ अब यी कुराहरूको सोलुसनतिर, हैन? हामीले भर्खरै कुन कुराले हामीलाई डिस्ट्र्याक्ट गर्छ भनेर हामीले छलफल गरेको थियौँ। अब हामी जाउँ यो कुरालाई हामी कसरी हटाउन सक्छौँ भनेर। नम्बर 1 मा थियो हाम्रो स्मार्टफोन, हैन? स्मार्टफोनबाट हामी डिस्ट्र्याक्ट हुन्छौँ भनेर हामीले भर्खरै भनेका थियौँ। अब हामी यसबाट कसरी छुटकारा पाउन सक्छौँ त? एउटा त तपाईले के गर्न सक्नुहुन्छ भने तपाईले आफ्नो मोबाइललाई
मम्मी बाबाले दिन सक्नुहुनेछ। यस्तो गर्यो भने तपाईँ पढ्ने बेलामा ढुक्क भएर पढ्न सक्नुहुनेछ। किनभने अब मम्मी बाबाले दिएपछि त मम्मी बाबाले राखिदिनुहुन्छ, अनि त्यसपछि तपाईँलाई चलाउनमा लागे पनि मम्मी बाबालाई माग्नु पर्यो होइन, अनि मम्मी बाबाले त दिनुहुन्न किनभने तपाईँको पढ्ने बेलामा होइन। अनि त्यसपछि तपाईँ त्यसरी डिस्ट्र्याक्ट हुनबाट बच्न सक्नुहुनेछ। अनि यदि तपाईँलाई मोबाइल पढ्ने बेलामै चाहिन्छ भने होइन, तपाईँको अनलाइन क्लास छ होइन, अब तपाईँले मोबाइल त चाहियो पढ्ने बेलामै, अब के गर्ने त त्यति बेलामा हामी डिस्ट्र्याक्सनबाट कसरी बच्न सक्छौँ त? हामी कसरी बच्न सक्छौँ भने हामीले विभिन्न किसिमको एप्सहरू पाउँछौँ होइन प्ले स्टोरमा, जुन एप्सहरूको माध्यमबाट हामी एप्सहरूलाई पर्टिकुलर टाइमसम्म लक गरेर राख्न सक्छौँ। अनि यस्तो गरेपछि त तपाईँले चाहे पनि तपाईँले त्यो एप्सलाई खोल्न सक्नुहुन्न अनि तपाईँ डिस्ट्र्याक्ट हुनुहुन्न होइन। अनि नम्बर 2मा हामीले डिस्कस गर्दा के परेको थियो, हाम्रो फ्रेन्ड्स। अब फ्रेन्ड्सबाट हामी डिस्ट्र्याक्ट हुन्छौँ। अब कसरी फ्रेन्ड्सहरूबाट डिस्ट्र्याक्ट हुनबाट बच्ने त? अब के गर्नु पर्यो भने हामीले हाम्रो मम्मी बाबालाई भन्नु पर्यो, मम्मी बाबा अब म पढ्छु, मेरो साथीहरू आए पनि म अहिले पढ्दैछु, मलाई भित्र नपठाइदिनुहोस् भनेर। यस्तो भन्यो भने मम्मी बाबाले मान्नुहुन्छ होइन। अनि त्यसपछि आफ्नो साथीहरू, तपाईँको साथीहरू आयो भने पनि मम्मी बाबाले पठाइदिनुहुन्छ, फर्काइदिनुहुन्छ। यसरी तपाईँ फ्रेन्ड्सहरूबाट डिस्ट्र्याक्ट हुनबाट बच्न सक्नुहुन्छ। अर्को कुरा डिस्ट्र्याक्ट हुने तपाईँ भनेको, मैले के भनेको थिएँ, टेलिभिजन। यदि तपाईँ टेलिभिजनबाट डिस्ट्र्याक्ट हुनुहुन्छ भने के गर्नुहोस् भने तपाईँलाई अब मनपर्ने सिरियल त पर्टिकुलर टाइममा आउँछ नि त। अब पर्टिकुलर टाइममा आएपछि तपाईँले त सजिलो भयो। अब तपाईँ आफ्नो स्टडी सेक्सन त्यो बेलामा नराख्नु, आफ्नो पढ्ने समय त्यति बेला नबनाउनु। पहिला सिरियल हेर्नु अनि बनाउनु, अथवा अनि पढ्नु, अथवा तपाईँ पढ्नु अनि त्यसपछि सिरियल हेर्नु। त्यसो गरेर तपाईँ यो डिस्ट्र्याक्सनबाट बच्न सक्नुहुनेछ। तर यदि तपाईँ पढ्दा कसैले अर्को कोठामा टिभी खोलिदियो भने पनि तपाईँको त्यो नोइजले पनि तपाईँले डिस्ट्र्याक्ट गर्छ नि होइन। अब के गर्नु भने तपाईँ कानमा इयरफोन लगाएर त्यसमा एउटा यो स्टडीमा फोकस भएर पढ्ने एउटा म्युजिकहरू पाउँछ होइन, त्यो डाउनलोड गर्नु अनि त्यसलाई सुनेर पढ्नु। तपाईँलाई बाहिरको नोइज पनि आउँदैन, तपाईँ एकदमै फोकस भएर लाग्न सक्नुहुनेछ आफ्नो पढाइमा। अनि अर्को डिस्ट्र्याक्ट गर्ने भनेको तपाईँलाई मैले के भनेको थिएँ, माइन्ड होइन। माइन्डमा विभिन्न विचार आउने त्यसरी हुन्छ। अब तपाईँ के गर्नु भने बिहान उठेर मेडिटेसन गर्नु। यो मेडिटेसनले पनि नराम्रो विचारहरूलाई हटाउन एकदमै ठुलो सहयोग गर्छ। अनि यदि तपाईँले पढ्दा आएको छ भने तपाईँ पानी पिइदिनुहोस्। त्यस्तो गर्यो भने पनि तपाईँले यो माइन्डमा विभिन्न विचार आउन बन्द हुन्छ होइन। अनि त्यसपछि तपाईँले अर्को डिस्ट्र्याक्ट गर्ने भनेको तपाईँको प्यारेन्ट्सले हेल्प मागेर होइन, पढ्ने बेलामा कसैले हेल्प माग्दियो भने तपाईँ डिस्ट्र्याक्ट हुनुहुन्छ। अब तपाईँले के गर्नु भने तपाईँले तपाईँको प्यारेन्ट्सलाई भन्नुहोस् कि मम्मी अहिले म यति बजेदेखि यति बजेसम्म म पढ्छु, यति बजेभित्रमा मलाई काम नलागाउनु होला। यस्तो भन्यो भने तपाईँको प्यारेन्ट्सले मान्नुहुन्छ, किनभने तपाईँको प्यारेन्ट्सले त तपाईँलाई पढ्दै हुन्थ्यो, त्यस्तो नै चाहनुहुन्छ। तपाईँलाई जबरजस्ती घिसारेर तपाईँलाई पढ्नबाट रोकेर तपाईँले काम गर्न लानुहुन्न, तपाईँले पढ्न दिनुहुन्छ। त्यही भएर यस्तो गर्न सक्नुहुनेछ तपाईँलाई यदि मम्मीहरूले पढ्ने बेलामा डिस्ट्र्याक्ट गर्नुहुन्छ भने होइन। ल साथीहरू, यति नै थियो आजको लागि भिडियो। यस्तै भिडियो हेर्नको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला र साथै यो भिडियोलाई लाइक गरिदिनु होला र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोला। अनि त्यसपछि यो भिडियोमा केही प्रतिक्रिया दिनु छ भने हामीलाई कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिनु होला। धन्यवाद।